नमस्कार साथीहरु, आज म यस भिडियोमा क्याल्कुलेटरको थ्रुबाट हामीले कसरी डिफरेन्शियल कोएफिसिएन्ट रिलेटेड मल्टिपल चोइस क्वेशन्सहरु सल्भ गर्न सकिन्छ भन्ने कुरा देखाउन खोज्दैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नु होला। Here I have taken one question. Let me read the question first. Find the differential coefficient of a to the power sin inverse x with respect to sin inverse x. यो क्वेशनमा डिफरेन्शियल कोएफिसिएन्ट भनेको डेरिभेटिभ भनेको हामीले डेरिभेटिभ a to the power sin inverse x को गर्नुपर्ने छ with respect to sin inverse x. यो क्वेशन चाहिँ कस्तो खालको छ भन्दाखेरि चाहिँ एउटा फंक्शनको डेरिभेटिभ with respect to another function. त्यस्तो खालको डेरिभेटिभको प्रकार छ यो। अब यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा लेट मी शो समथिङ अबाउट इट। अब यसलाई यस्तो तरिकाले लेख्न सकिन्छ। डेरिभेटिभ अफ a to the power sin inverse x with respect to sin inverse x भनेको यसलाई हामीले यो फर्स्ट फंक्शन a to the power sin inverse x को डेरिभेटिभ with respect to x गर्ने and that result will be divided by the derivative of sin inverse x with respect to x. है त, फर्स्ट फंक्शनलाई पनि with respect to x गर्ने डेरिभेटिभ र सेकेन्ड फंक्शनलाई पनि with respect to x गर्ने र फर्स्ट फंक्शन को डेरिभेटिभलाई सेकेन्ड फंक्शनको डेरिभेटिभ लेखिकन डिवाइड गर्ने। यस्तो तरिकाले हामीले एउटा फंक्शनको डेरिभेटिभ with respect to another function लाई यसरी लेख्न सकिन्छ। अब हामीले यसमा क्याल्कुलेटरको थ्रुबाट गर्नुपर्ने हो र यसमा चारवटा अप्सन्सहरु पनि दिएको छ र यो क्वेशनमा यसमा a भन्ने एउटा टर्म एउटा भेरिएबल जस्तो आएको छ। यो चाहिँ यसमा a र x आएको छ। यसमा x चाहिँ भेरिएबल हो, a भनेको चाहिँ एनी नम्बर है त, यो एनी नम्बर कन्स्ट्यान्ट नम्बर हो यो र x भनेको भेरिएबल हो। अब हामीले क्याल्कुलेटरबाट डेरिभेटिभ गर्दाखेरि कुनै एउटा पर्टिकुलर पोइन्टमा भेरिएबलको कुनै एउटा पर्टिकुलर सर्टेन भ्यालुमा मात्र हामीले डेरिभेटिभ गर्न सकिन्छ। त्यही भएर चाहिँ हामीले जनरलाइज तरिकाले डेरिभेटिभ निकाल्न सकिदैन। त्यसको लागि चाहिँ हामीले x को कुनै एउटा पर्टिकुलर भ्यालुमा डेरिभेटिभ गर्न सकिन्छ युजिङ द साइन्टिफिक क्याल्कुलेटर। अब त्यसको लागि चाहिँ हामीले x को भ्यालु एउटा लिनुपर्ने हुन्छ र x को भ्यालु लिनु पर्यो यसमा, र यसमा छुट्टै अर्को कुरा a को भ्यालु पनि लिनु पर्यो। यसमा a भन्ने एउटा कन्स्ट्यान्ट आएको कारणले a लाई पनि हामीले सोच्नु पर्यो एज वेल एज x लाई पनि हामीले सोच्नु पर्ने हुन्छ है त। अब यसमा अप्सन्स हेरौं। अप्सन नम्बर a मा है त a to the power sin inverse x है टाइम्स log with base e a छ। log with base e भनेको चाहिँ यो ln हो। ln भित्र के छ a छ है त। log भित्र a भएको कारणले a को हामीले भ्यालु नेगेटिभ लिन मिल्दैन र 0 पनि लिन मिल्दैन, किनकि लोगरिथम नेगेटिभ भ्यालु र 0 भ्यालुमा डिफाइन हुँदैन है त। त्यही भएर a को भ्यालु चाहिँ हामीले लिँदाखेरि अलिकति सोच्नुपर्ने कुरा के छ भन्दा माइनस भ्यालु लिन भएन र 0 भ्यालु लिन भएन। र अहिले यसमा योसम्म ए अप्सनसम्म चाहिँ x को भ्यालु जे लिए पनि हुन्छ भन्ने कुरा जस्तो छ। अब b मा हेरौं। b मा पनि के छ भन्दाखेरि चाहिँ हामीले यसमा a को भ्यालु त त्यही सोच्नु पर्यो, 0 हुन भएन, नेगेटिभ हुन भएन र x को भ्यालु चाहिँ यसमा तर डिनोमिनेटरमा भएको कारणले x को भ्यालु लिँदाखेरि चाहिँ यो डिनोमिनेटर पार्ट 0 नहुने तरिकाले लिनु पर्यो र यो स्क्वायर रुट पनि छ। स्क्वायर रुट भित्र माइनस पनि आउन भएन। अब हामीले यसरी सोच्ने हो भने x को भ्यालु -1 देखि +1 को बीचमा हैन, बिट्विन -1 एन्ड +1 त्यसको भ्यालु चाहिँ त्यो बीचमा रहेको भ्यालुहरु हामीले x को रूपमा लिनुपर्ने हुन्छ। यदि चाहिँ अब हामीले -1 भन्दा सानो नम्बर जस्तै -2 हैन, -2 लियो भने पनि यसमा के हुन्छ स्क्वायर रुट भित्र फेरि नेगेटिभ नम्बर आउने हुन्छ, त्यो पनि लिन मिलेन। जस्तै अब -1 नै लियो भने पनि स्क्वायर रुट भित्र के हुन्छ 0 हुने भयो हैन। यो डिनोमिनेटरमा भएको कारणले यो अनडिफाइन हुने भयो, हामीले -1 पनि लिन मिलेन। अब यता 1 भन्दा ठुलो नम्बरहरु जस्तै 2 लियो भने पनि यसमा नेगेटिभ नम्बर आउने भयो स्क्वायर रुट भित्र, त्यो पनि मिलेन। त्यही भएर हामीले x को भ्यालु चाहिँ -1 देखि +1 को बीचको भ्यालु चाहिँ लिनुपर्ने हुन्छ। त्यो भयो भने यो एक्सप्रेसन चाहिँ दिस एक्सप्रेसन विल गिभ द फाइनाइट भ्यालु है त, फाइनाइट भ्यालु दिने भयो यसले। अब सी नम्बरमा हेरौं। सी नम्बर पनि सेम केस छ हैन। हामीले a को भ्यालु चाहिँ माइनस लिनु भएन, 0 लिनु भएन र x को भ्यालु लिँदाखेरि चाहिँ अब सबैलाई हुने तरिकाले लिने हो र x को भ्यालु चाहिँ हामीले -1 देखि +1 को बीचको भ्यालु चाहिँ लिनु पर्यो र d को केसमा पनि त्यही हो है त। अब हामीले इन कन्क्लुजन के कुरा भन्नु पर्यो भन्दाखेरि चाहिँ a को भ्यालु लिँदाखेरि चाहिँ
यो 0 र नेगेटिभ भ्यालु लिन भएन, त्यो भन्दा अरु लिनु पर्यो र x को भ्यालु चाहिँ -1 देखि +1 को बीचको भ्यालु लिनु पर्यो। अब यसमा जस्तै a को भ्यालु हामीले जस्तै 1 लियो भने हैन, 1 त लिन पाइयो, 0 र -1 नलिकन 1 लिन पाइयो। 1 लियो भने के हुन्छ भन्दाखेरि चाहिँ जस्तै यो log 1 भनेको के हुन्छ 0 हुन्छ। ए नम्बर अप्सन चाहिँ के हुन्छ 0 हुने भयो। अहिले हामीले भ्यालु राख्नुपर्ने हुन्छ पछि, यो चाहिँ के हुने भयो 0 हुने भयो। अब त्यसपछि सी मा पनि log 1 भनेको के हुन्छ, यो log e1 भनेको चाहिँ 0 हुने भयो, यो पनि सी पनि 0 हुने भयो, डी पनि के हुने भयो 0 हुने भयो। अब ए सी र डी, अब ए को भ्यालु 1 हुँदाखेरि 0 0 हुने भयो। त्यो भएपछि हामीलाई तीनवटै अप्सन्सहरु सेम भएको कारणले त्यो आइडेन्टिफाई गर्न एकदमै गाह्रो हुने भयो। कुन अप्सन ठिक हो त भनेर हामीले चुज गर्न एकदमै गाह्रो हुन्छ सबै एउटै भइसकेपछि। त्यही भएर चाहिँ हामीले अप्सन्सहरु छुट्टै बनाउनु पर्ने हुन्छ। ए को भ्यालु त्यस्तो लिनु पर्यो जसले गर्दाखेरि अप्सन्सहरु डिफरेन्ट हुनु पर्यो है त। अब ए को भ्यालु चाहिँ हामीले 1 लिन मिलेन। अब त्यस्तै गरेर ए को भ्यालु ई लियो भने हैन, ई लियो भने log अफ ई विथ बेस ई हैन, ln ई भनेको चाहिँ के हुन्छ 1 हुन्छ हैन, 1 हुने भयो। यो बी मा चाहिँ के हुन्छ भन्दाखेरि अप्सन नम्बर बी र अप्सन नम्बर यो डी नम्बर उस्तै हुने भयो हैन। हामीले ए को भ्यालु चाहिँ ई लियो भने यो के हुन्छ log ई भनेको चाहिँ 1 हुने भयो हैन। यो डी र बी रिपिटेड हुने भयो हैन, अप्सन्स यो खप्टिन भएन, अप्सन उस्तै हुन भएन। त्यही भएर हामीले ए को भ्यालु चाहिँ 1 पनि लिन मिलेन, ई पनि लिन मिलेन। अब त्यो भन्दा बाहेक अरु कुनै नम्बरहरु लियौं, जस्तै ए को भ्यालु अहिले 2 लिएर गरौँला हामी, र एक्स को भ्यालु लिँदाखेरि त त्यही कुरा हो, यो चाहिँ -1 र +1 को बीचको भ्यालु चाहिँ लिनु पर्यो हैन। बीचको भ्यालु जस्तै 0.5 लिन मिल्यो, 0 लिन मिल्यो हैन, 0.3 लिन मिल्यो। अब त्यो कुराहरु चाहिँ हामीले लिन सकिन्छ। ल अब यसलाई हामीले डेरिभेटिभ गरौँ क्याल्कुलेटरको थ्रुबाट। यो भिडियो अलि लेन्दी जस्तो छ हैन, लेन्दी हुन सक्छ, तर यसमा एकचोटी राम्रोसँग कन्सेप्ट बुझेपछि यो डेरिभेटिभको सबै प्रोब्लमहरु क्याल्कुलेटरबाट हामीले इजिली गर्न सकिन्छ फर मल्टिपल चोइस पर्पस है त। मल्टिपल चोइस क्वेशनको लागि चाहिँ हामीले गर्न सकिन्छ। अब एउटा कुरा है त, अब एकदमै इम्पोर्टेन्ट कुरा, मैले अब यो कुरा अलि अगाडि भन्नुपर्ने थियो तर यो बीचमा पो भने मैले, यो क्याल्कुलेटरबाट जब हामीले ट्रिगोमेट्रिक फंक्सनको, यो ट्रिगोमेट्रिक इन्भर्स ट्रिगोमेट्रिक फंक्सन्स अथवा ट्रिगोमेट्रिक फंक्सन्सहरुको डेरिभेटिभ गरिन्छ, त्यतिखेर चाहिँ हामीले क्याल्कुलेटरको मोड जहिले पनि रेडियनमा लानुपर्ने हुन्छ। यदि डिग्री मोड छ भने त्यसलाई शिफ्ट र मोड थिचेर हैन नम्बर 4 सिलेक्सन गरेर रेडियन मोडमा चेन्ज गर्नुस्, नत्र फेरि रिजल्ट अर्को आउन सक्छ। The very first step while using the calculator to find the derivative of the inverse trigonometric functions or trigonometric functions, we have to first convert or change the mode of the calculator from degree to radian है त। यो कुरालाई एकदमै ख्याल गर्नु पर्यो। अब रेडियन मोडमा भइसकेको छ, तपाईले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ r लेखेको छ है त। क्याल्कुलेटरको डिस्प्लेमा r लेख्नु भनेको रेडियन मोडमा भएको। अब हामीले यो डेरिभेटिभ गरौँ हैन। हामीले हाम्रो यो चाहिँ अहिलेसम्म डिस्कसनको कन्क्लुजन के भयो भन्दा a को भ्यालु हामीले 2 लिने र x को भ्यालु चाहिँ अब त्यो -1 र +1 को बीचको कुनै एउटा भ्यालु लिने भन्ने कुरा चाहिँ भयो है त। सो दैट all the options will be different and gives the finite value है त। हाम्रो डिफरेन्ट बनाउनु पर्ने छ र फाइनाइट भ्यालु पनि बनाउनु पर्ने छ, त्यस्तो तरिकाले चाहिँ हामीले चुज गरेको। अब डेरिभेटिभ गर्नको लागि चाहिँ इन्टिग्रेसनको बटन छ यसमा यो क्याल्कुलेटरमा, त्यसलाई शिफ्टसँग प्रेस गर्यो भने डेरिभेटिभको यस्तो आउने भयो। अब a को भ्यालु 2 लिँदाखेरि चाहिँ 2 अनि यो रेज टु द पावर कति छ sin इन्भर्स x। अब sin इन्भर्स x यहाँ डाइरेक्टली छ sin इन्भर्स x है त। x को लागि अल्फा प्रेस गर्ने, यो चाहिँ हामीले यसरी लेख्नु पर्यो हैन। ब्राकेटहरु एकदमै क्लोज गर्नु होला यो सबै, नत्र अहिले सिन्ट्याक्स एरर भनेर आउन सक्छ। अब यसको डेरिभेटिभ हामीले x को भ्यालु कतिमा गर्ने 0.5 मा गर्ने हो है त। अहिले मैले 0.5 यहाँ व्हिच लाइज बिट्विन -1 एन्ड +1 हैन। -1 र +1 को बीचको भ्यालु कुनै लिने हो, यो अहिले मैले 0.5 लिए। अब यो रिजल्टलाई हैन अघि नै मैले यो देखाएको स्लाइड अनुसार के गर्ने, यसको फर्स्टको डेरिभेटिभ विथ रेस्पेक्ट टु x डिवाइडेड बाइ द सेकेन्ड फंक्सन डेरिभेटिभ विथ रेस्पेक्ट टु x। अब त्यो गर्ने भएको कारणले चाहिँ यसलाई हामीले डिवाइड गर्नु पर्यो। यसलाई यसलाई एक्चुअली फेरि मैले डिलिट गरेँ, यसमा हाम्रो 0.5 हो र यसलाई अलिकति उता सारेर यसरी सारेर बल्ल अब डिवाइड गर्ने हो। डिवाइड अब हामीले सेकेन्ड फंक्सनको डेरिभेटिभ हैन, त्यो अलि सेकेन्ड फंक्सनको डेरिभेटिभ के छ sin इन्भर्स x छ, sin इन्भर्स x छ। यसको डेरिभेटिभ यो ब्राकेट दिँदाखेरि एकदमै ख्याल गर्नु, सबै ब्राकेटहरु यो प्यारेन्थेसिसहरु सबै क्लोज हुनु पर्यो है त। यो पनि 0.5 मा हो। र अब यसरी गरिसकेपछि हामीले इक्वल्स गरौँ र यसरी आएको छ। यो भ्यालुलाई म नोटप्याडमा नोट डाउन गर्छु। यो नोटप्याडमा यसरी चाहिँ मैले यसलाई थोरै सानो बनाएर, नोटप्याड सानो बनाएर म यतातिर राखेर अब यो क्याल्कुलेटरबाट आएको रिजल्टलाई यतातिर लेख्छु है त म।
जस्तै हाम्रो कुरा के थियो भन्दा 8 a इक्वल्स टु हामीले 2 एन्ड x इक्वल्स टु कति हो हाम्रो 0.5 है त 0.5 मा गरेको हाम्रो अप्सन्स नम्बर अथवा रिजल्ट हाम्रो के आएको रिजल्ट चाहिँ हाम्रो क्याल्कुलेटरबाट रिजल्ट आयो 0.99 अहिले अप्सनको सबैको हाम्रो भ्यालु हेर्ने हो यससँग 99642 है त यतिसम्म मात्र लेखौँ यो यति आयो। अब यो भ्यालु चाहिँ कुन अप्सनसँग मिल्छ भनेर हामीले खोज्ने हो। अब अप्सन नम्बर ए को लागि पनि क्याल्कुलेसन गर्नु पर्यो। अब अप्सन नम्बर ए को लागि चाहिँ हामीले डाइरेक्टली क्याल्कुलेसन गरौँ यो यसलाई ए भनेको हाम्रो 2 रेज टु द पावर हैन। अब अप्सनमा त भ्यालु राख्ने हो ए को भ्यालु चाहिँ 2 एक्स को भ्यालु 0.5 है माथि र तल सेम हुनु पर्यो। ए टु द पावर कति भयो साइन इन्भर्स ल सरी यो भएन यो यसलाई साइन इन्भर्स गर्नु सिफ्टसँग यो थिचेर साइन इन्भर्स एक्स भनेको हाम्रो 0.5 छ अहिले है त। अब यो भयो र लग विथ बेस ई भनेको ln हो ln र ए को भ्यालु 2 छ। यसरी हामीले क्याल्कुलेसन गरौँ यो चाहिँ 0.99642 है त। लकिली हामीले त फर्स्ट अप्सनमै एन्सर पायौँ तर अब यो अप्सन फेरि अर्कोसँग पनि जुझ्छ कि जुझ्दैन भनेर एकचोटि हेर्नु पर्यो। 0.99642 यतिसम्म गरौँ हाम्रो एन्सर त ए भन्ने त कन्फर्म भइसक्यो। अब अर्को रिपिट हुनु भएन अर्को पनि अब अर्कोमा पनि फेरि ए आयो भने कुनो भन्ने हुन्छ अर्कोमा कुनै यो रिपिट भएन भने चाहिँ हाम्रो एन्सर चाहिँ ए हुने भयो ए नम्बर हुने भयो है त। अब बी नम्बरको लागि पनि क्याल्कुलेसन गरौँ। अब बी को लागि चाहिँ यसलाई थोरै यतातिर राखेँ है त यसरी। अब बी नम्बरमा हाम्रो यो यति पार्ट मिल्छ। अब म यसलाई नै थोरै एडिट गरेँ यो ln छैन यो र यो पार्टलाई हामीले डिभाइड गर्ने हो। डिभाइड गर्दाखेरि चाहिँ स्क्वायर रुट अफ 1 माइनस एक्स स्क्वायरले गर्ने हो। एक्स को भ्यालु 0.5 छ यसले स्क्वायरले गरौँ यसरी गरौँ र यो चाहिँ 1.65 हैन यस्तो आयो। यसलाई पनि नोट डाउन गरौँ 1.65992 भन्ने आयो है त। अब सी नम्बर पनि हामीले यसरी क्याल्कुलेसन गर्दै नोट गर्नु पर्यो। अब सी नम्बरमा हेरौँ सी नम्बर पनि हामीले ए गर्नु पर्यो। यो मिलेको छ माथितिर ए टु द पावर साइन इन्भर्स एक्स यो मिलेकोलाई ए राखौँ। अहिले फेरि यहाँ क्याल्कुलेसन गर्नको लागि एकदमै अप्ठ्यारो हुन्छ सबै जिरोबाट गर्दाखेरि चाहिँ यो भयो र डिनोमिनेटरमा के छ कोसाइन एक्स छ है त कोसाइन के छ एक्स छ यसरी भयो। अब यतापट्टि चाहिँ हाम्रो ln ए छ यो पनि हामीले मल्टिप्लाई गर्नु पर्यो यसरी। यसरी गर्दाखेरि चाहिँ भन्नु है त यो हाम्रो ए टु द पावर साइन इन्भर्स एक्स छ हैन। साइन इन्भर्स एक्स भनेको 0.5 भयो साइन इन्भर्स एक्स भयो अनि कोसाइन एक्स लेख्न पनि मिलेन नि त यसमा हाम्रो एक्स को त भ्यालु राख्ने हो। यसरी एक्स राख्न त मिलेन यो यसमा हाम्रो एक्स को भ्यालु कति राख्ने हो 0.5 राख्ने हो। अब यसलाई इक्वल्स प्लेस गरौँ है त। यो यसरी गर्दाखेरि चाहिँ हामीले 1.1354 अब यस्तो खालको आयो। अब डी नम्बरको लागि पनि हामीले गरौँ र डी नम्बर पनि हेरौँ यसलाई थोरै माथि राखेर सी र डीमा अब यो माथिको पार्ट मिल्ने भयो कोसाइन एक्स को ठाउँमा चाहिँ स्क्वायर रुट गरेर त्यो गर्नु पर्यो। अब यसलाई म थोरै यसमै एडिट गरिदिएँ यो पार्टमा हैन। यसमा मैले स्क्वायर रुट अफ 1 माइनस एक्स स्क्वायर एक्स भनेको 0.5 यो चाहिँ स्क्वायर यसरी चाहिँ गर्नु पर्यो र यो चाहिँ कति आएछ यो 1.15057 यस्तो खालको आयो। अब हामीले सबै अप्सनहरूको भ्यालु निकालिसकेपछि अब हामीले यहाँ फाइनल चुज गर्ने काम हो। अब यो अप्सन हाम्रो रिजल्ट त कुन हो यो हो। अब योसँग मिल्नेवाला लिने हो। अहिले ए अप्सन मिलेको कारणले अप्सन ए इज द करेक्ट एन्सर है। त्यो करेक्ट एन्सर चाहिँ ए भयो। यदि चाहिँ यो भ्यालु फेरि अर्को अप्सनसँग पनि मिलेको भए त्यो अवस्थामा चाहिँ तपाईँले एक्स को भ्यालु चेन्ज गर्नु होला। अब 0.3 लिनु होला अथवा अर्को लिनु होला तर त्यो -1 र +1 को बिचमा लिनु होला है त। यसरी हामीले चेन्ज गर्ने अथवा ए को भ्यालु चेन्ज गर्दा भयो। अप्सन छुट्टै हुनु पर्यो र फाइनाइट हुनु पर्यो र त्यसरी छुट्टै भइसकेपछि हामीले ओरिजिनल भ्यालुसँग कुन मिल्छ त्यसलाई लिने हो है त। अहिले यो ए मिलेको कारणले चाहिँ आवर रिजल्ट इज अप्सन नम्बर ए है। त्यही भएर हामीले यसको डेरिभेटिभ यो म्यानुअली हामीले क्याल्कुलेटर प्रयोग नगरिकन पनि गरियो भने चाहिँ फर्मुलाहरू लगाएर गरियो भने ए अप्सन नै आउँछ। यसरी हामीले कुन अप्सन ठिक रहेछ भनेर चाहिँ हामीले यसरी यो चाहिँ चुज गर्न सकिन्छ है त। यो क्याल्कुलेटरको थ्रुबाट यस्तो तरिकाले गर्न सकिन्छ। यसलाई म्यानुअली गर्यो भने अलिकति गाह्रो पनि हुनसक्छ तर अप्सन ए नै एन्सर आउँछ है त। यो त अहिले मैले यहाँ इलाबोरेसन गर्दाखेरि चाहिँ एकदमै धेरै एक्सप्लेनेसन गरेको कारणले भिडियो एकदमै लेन्दी भएको। यो आफ्नै तरिकाले एकचोटि जानिसकेपछि छिटो गर्ने हो भने चाहिँ
यो भनेको 2 मिनेट हैन, धेरै 2 मिनेट पनि लाग्दैन, यो 1.5 मिनेटमा यो प्रब्लम, यो त कम्प्लेक्स खालको प्रब्लम भएर यति समय लागेको, यो त्यति समयमा चाहिँ सल्भ हुन्छ यो। त्यही भएर चाहिँ एकदमै बुझ्नु होला, यो एकचोटि बुझिसकेपछि चाहिँ यो एकदमै सजिलो हुन्छ है त। र यो क्वेसनले चाहिँ सबै यस्तै क्वेसनहरूलाई रिप्रेजेन्ट गर्ने भएको कारण मैले यो क्वेसन चाहिँ लिएको हो र यसमा धेरै समय पनि मैले दिएको छु है त। त्यही भएर भिडियोलाई एकदमै क्लियरसँग हैन, स्टेप चाहिँ स्किप नगरिकन सबै हेर्नु होला एकचोटि, र यही तरिकाले सबै डेरिभेटिभको प्रब्लमहरूलाई सल्भ गर्न खोज्नु होला युजिङ द क्यालकुलेटर है त। अब यसमा अप्सनमा डाइरेक्ट भ्यालु दिएको भए त सजिलो हुन्थ्यो। अहिले यहाँ भ्यारिएबलको टर्म्समा एक्स र ए को टर्म्समा एक्सप्रेस गरेको भएको कारण सबै क्यालकुलेसन गर्नु परेको है। सधैँ त्यस्तो हुँदैन, अप्सनमा डाइरेक्ट भ्यालु दिएको अवस्थामा त एकदमै सजिलो पनि हुन्छ यो है त। र यसरी नै हामीले डेरिभेटिभको प्रब्लमहरू, डिफरेन्सियल कोएफिसिएन्टको प्रब्लमहरू क्यालकुलेटरको थ्रुबाट, साइन्टिफिक क्यालकुलेटरको थ्रुबाट चाहिँ सल्भ गर्न सकिन्छ। र यो क्यालकुलेटर, यो मोडलको क्यालकुलेटर fx-991es प्लस भन्ने क्यालकुलेटर चाहिँ IOE को इन्ट्रान्स हैन लगायतका अरू युनिभर्सिटीहरूको इन्ट्रान्सको लागि पनि यो अलाउडेड भएको कारणले चाहिँ यु क्यान ग्र्याब दिस कन्सेप्ट हैन। यो कन्सेप्टलाई एकदमै लिनु होला। यो क्यालकुलेटर लान पाइने भएको कारणले चाहिँ तपाईलाई चाहिँ एकदमै सजिलो पनि हुन्छ यो हैन। डेरिभेटिभको प्रब्लमहरू यस्तै यस्तै धेरै ट्रिक्सहरू हुन्छ क्यालकुलेटरबाट, म पछि चाहिँ अरू पनि सल्भ गरेर राख्दिने छु यो। र अहिलेलाई चाहिँ यति नै गरौँ। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।